हाई एभ्री वान वेलकम ब्याक टु माई न्यू भ्लग। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै रमै। आजको भ्लग चाहिँ एकदम रमाइलो हुनेछ। फर्स्ट अफ अल हामीले फुल देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि आज हामी मेला जाँदैछौँ। यहाँ दाइ र म भएर अब दाइले चाहिँ ट्याक्क लगाएर ढोका लाउँदै हुनुहुन्छ। त्यसपछि हामी हिँड्छौँ। बाहिरको मौसम हेर्न सक्नुहुन्छ, घामसाम लागिरहेको छ। अब ट्याक्क लगाएर हामी हिँडिसकेका छौँ। बाटोमा हेर्न सक्नुहुन्छ दाइ र म भएर एकदम मिठो घाम लागेको छ। हेर्नुहोस् गाइस, हामी चाहिँ बाटोमा आइसकेका छौँ। यहाँ चाहिँ एकदम बाटो बन्ने क्रम भइरहेको छ। ठुलो 6 लाइनको बाटो, यताबाट उताबाट जाने ठुल्ठुलो गाडीहरू जाने बाटो बनिरहेको छ। यता हेर्न सक्नुहुन्छ, अहिले चाहिँ बहुत धुलो-सुलो आएको छ र ट्याक्क हाम्रो गाडी पनि आइसक्यो पछाडि हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ ट्याक्क चढिसक्यौँ। सिट चाहिँ एकदम प्याक थियो है। मेला जाने भनेपछि यस्तै हो। चाहिँ सिट्स नपाएर चाहिँ यस्तो झुन्डेर गइरहेको छौँ। अब सिधै हजुरलाई चाहिँ मेलामा गएर भेट्नेछु है। ल त नि गाइस, हामी चाहिँ मेला आउने ठाउँमा चाहिँ झरिसक्यो। अर्को बाटोबाट जान एकदम लास्ट भिड थियो। अनि हामी दाइ र म भएर चाहिँ अर्को बाटोतर्फ लाग्यौँ। यहाँ चाहिँ लास्ट भिड थियो, हेर्न सक्नुहुन्छ एकदम है। अब त्यहाँ हामी एकदम पुग्न त लास्ट भिड के हेर्न सक्नुहुन्छ गाइस। अहिलेको यो चाहिँ मेन गेट हो, यहाँबाट छिर्ने। हामी ट्याक्क लगाएर हामी टिकट पनि ल्याइसक्यौँ। अब हामी चाहिँ गेटतर्फ लाग्यौँ र यहाँको एउटा दिदी हुनुहुन्छ, उहाँ दिदीलाई हामीले टिकट देखाएर चाहिँ हामी भित्र छिर्ने हुन्छ। हामी ट्याक्क भित्र छिरेपछि ट्याक्क दामी डेकोरेसन रहेछ है। छाता लगाएर ट्याक्क इन्डियन सिस्टम हो कि हो यो, यस्तो दामी थियो। अनि गयो लास्ट भिड है। यहाँ मेलामा त आम्बो हेर्न सक्नुहुन्छ, खत्रै भिड थियो क्या यहाँ स्टलहरूमा नि। हामी गयो यसो जताततै हेऱ्यो लास्ट भिड। अनि हामी चाहिँ यसो भित्रतिर छिर्यौँ। एकदम राम्रो खेलौनाहरू, खेल्ने चिजहरू थियो बच्चा हाम्रो लागि। यसपालिको मेलामा चाहिँ स्नो हाउस भन्ने पनि ल्याएको थियो, हेर्न सक्नुहुन्छ। र अनि हामी दाइ र म भएर चाहिँ अर्कोतर्फ लाग्यौँ। पछि दाइले चाहिँ उहाँ साथीलाई फोन गर्छु रुक भन्दै हुनुहुन्छ। म फेरि आफ्नो साथीलाई भेट्न ट्याक्क गएँ। यहाँ फेरि भूत बङ्गला नि रहेछ, हेर्न सक्नुहुन्छ। अहिलेको मेलामा चाहिँ नयाँ गेम ल्याएको रहेछ। यता र उता बस्ने, दुई ठाउँ बस्ने रहेछ। र एकदम मान्छेहरू चाहिँ रोएको क्या ह्याउ ह्याउ गरेर एकदम कान किराले खाइदिइरहेको।